देशाना को लहर यही जो कुन सिलसिलाबाट चलिरहेको थियो भन्ने सम्झिनु भएको छ। यही जो श्रामणे को एउटा उदाहरण दिएर चक्खु सम्फस्स चक्खुबाट फस्स भएर त्यसबाट उत्पादन भइएको तणहाले वहाँ को ज्यानसम्म गयो भन्ने कुरा र अब यो क्लेशलाई कसरी निभाउने त विपश्यना ज्ञानले कसरी हेर्नुपर्छ। अहिले अब यतिकै यो लोभलाई निभाम भनेर लोभलाई खोजी गर्नुस् त खोजी गर्ने चित्त भएको बेलामा लोभ चित्त छैन। एक चित्त समायुक्तम एउटै चित्तले बाँचेको हुन्छ। खोजी गरेको बेलामा लोभ देखिन्न। लोभ उत्पत्ति हुँदा खोजी चित्त नै छैन। अप्ठ्यारो पर्यो कि परेन? खोजी गर्दा भेटिँदैन। मन छोडिदिने बित्तिकै लोभ उत्पत्ति भयो भने थाहा पाइँदैन। अब यसलाई कस्तो प्रकारले मार्ने, कसरी हटाउने, कसरी यो चक्रबाट छुटकारा हुने, यसलाई विशेष जान्न जरुरी भयो कि भएन? र यो देशना गर्नभन्दा अगाडि पहिला चक्रलाई पनि संक्षिप्तमा बताउँदै जान्छु। आज 6 दिन भइसक्यो भन्दाखेरि योगीहरूलाई यो चक्र मुखाग्र भयो। मुखाग्र भयो कि भएन? भइसकेको छैन। यहाँनेरि यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। यसलाई मुखाग्र गर्न पर्यो अनि अवबोध गर्न पर्यो। मुखाग्र गर्न पर्यो साथै यसलाई राम्रो प्रकारले ज्ञानले बुझ्नु पनि पर्यो र यसलाई मुखाग्र गरेर राम्रो अवबोध भयो भने बल्ल संसार दुःख चक्रबाट मुक्ति हुने उपाय हुन्छ। मुखाग्र भएको छैन भने अवबोध गर्न पनि सकिन्छ त? त्यसो हुँदा मुखाग्र पनि गर्नु होला। अहिले यहाँ प्रतिता समुद 5 चक्रमा हेर्ने भनेदेखि कोठा कति कोठा छन्? 4 कोठा। यो 4 कोठामा हेर्ने भने हारी कति हारी छन्? 8 हारी। 2 मूल, 2 सच, 4 विभाग, 3 वर्ग, 3 काल। योगीले मात्रै भन्नु होला एकपालि। योगी बाहेक अरू मौनम रहनु होला। योगीले मात्रै 2 मूल 2 सच भन्नुहोस् त फेरि। 2 मूल, पार त लाग्यो। तर धेरैले यहाँ तेजिलो प्रकारले हेर्नु भएको भने देखियो। कसैले आफ्नै हातमा भएको पन्नातिर पनि हेर्नुभयो। मुखाग्र भइसकेको चाहिँ छैन। मुखाग्र भइसक्यो भने पन्नातिर यता हेर्ने काम आउँछ त? मूल कारण कतिवटा रहेछन्? 2टा। मूल कारण कतिवटा रहेछन्? मूल कारण भनेको यिनी मूल जरा। के का जरा त भन्दा प्राणीका जरा। मनुष्य मात्रै नभइकन अहिले मनुष्यलोक, देवलोक, ब्रह्मलोक चार अपायमा जति उत्पत्ति हुने प्राणीहरू हो, यी प्राणीको मूल जरा नै यी दुईटा हुन्, अभिजा र तणहा। के हुन्? अभिजा र तणहा। प्राणीहरू यो अभिजा र तणहाकै कारणबाट जन्म मृत्युको यो चक्रमा घुमिरहेका छन्। भगवान ज्ञान प्राप्त नगर्दै त्यो समयमा प्राणीहरू कसरी भए भन्ने कुरा चिन्तन गर्ने व्यक्तिले चिन्तन गर्थे। चिन्तन गर्दा गर्दै त्यो चिन्तनको अन्तिम नहुँदाखेरि सबै ईश्वरले नै बनाएका हुन् भनेर यस प्रकारले लिने पनि थिए। कोही होइन, आफै भएको स्वाभाविक हो, आफै भएर आएको हो भनेर लिने पनि थिए। आफै भएर आएको मरेपार सक्यो यस प्रकारले लिने पनि थिए। र कतिपय प्राणीहरू ईश्वरले बनाइदिएर 84 लाख जुनीसम्मलाई सबै लेखेर छोडिदिइरहेका छन्। एकजना एकजनालाई 84 लाख जुनीसम्म जस्तो लेखान्त छ त्यस्तै भोग्दै जानुपर्छ भन्ने पनि थिए। र धेरै प्रकारका मत मतान्तर हुँदाखेरि भगवानले जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर हेर्दाखेरि त प्राणीहरू कसैले बनाएको पनि होइन, आफै भएको पनि होइन, कसैले बनाएको पनि, आफै भएको पनि हो त, कसैले लेखेर छोडिदिएको पनि। प्राणीहरू त मूल जरो यो अभिजा र तणहाले गर्दाखेरि संसारमा प्राणीहरू यसरी चक्रझै घुमिरहेका छन्। अभिजाले अतीतबाट घुमाइदियो, यो 55मा फेरि तणहा प्रमुखता भएर घुमाइदियो। अभिजा र तणहा चर्खा झैं घुमिरहेको छ। अनमत गोयम भिक्खवे संसार पुब्ब कोटि नपन्यायति। प्राणीहरू एउटा प्राणीलाई हेर्दै जान्यो भने त्यो पहिलाको जन्ममा के थियो, त्यहाँभन्दा अगाडिको जन्ममा के थियो, त्यहाँभन्दा पहिला के थियो भनेर हेर्दै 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 जान्यो भने आफ्नो उमेरभरि हेरेर पनि एउटा प्राणीको टुङ्गो लाग्न सक्दैन। समय त्यति लामो यात्रा भएर आयो। भगवानको ज्ञानले एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश देख्ने ज्ञान छ। 1 करोड हो त, 100 करोड हो त, करोड पनि 1 लाख करोड। यो चित्त 1 लाख करोडमा बढ्ता उत्पत्ति विनाश भएको भगवानको ज्ञानले देख्नुहुन्छ। एक निमेष भन्नाले जान्नुहुन्छ। अहिले तपाईँ हामी त्यहाँबाट अब आँखा खुल्ला राख्नुभएको छ भने त मलाई देखिराख्नु भएको छ कि छैन, देख्नु भएको छ कि छैन, एकरो देख्नु भएको छ कि देख्दै हराउँदै भएको छ, कतिखेर हराछ? आँखा झिमिक्क गरिन्छ कि गरिन्न? झिमिक्क गरेको बेलामा देखिन्छ, खुल्ला हुँदा त अच्छा। त्यो नदेखेको समय एकरो हेर्ने भने झिमिक झिमिक त भइरहेछ, त्यो झिमिक्क भएको समय कति छ होला? एकैछिन हो, त्यो एक क्षणिकमा 1 लाख करोडसम्म देख्न सक्ने ज्ञानले पनि एउटा प्राणीको पहिला के थियो, त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो, सबै काम छोडेर रात दिन त्यही मात्रै हेर्ने हो भने पनि सुरुमा पुग्न सकिँदैन। त्यति लामो यात्रा आइयो अरे हामी। तर यो यात्राभरिमा केले यसरी घुमाएको छ त भन्दा यो अभिजा र तणहाले। त्यही भएर यसलाई दुई मूल भनिएको। मूल भनेको जरो, मूल भनेको मूल जरो यसैबाट फैलेर आएको हो। र यो अविद्या र तृष्णाले गर्दाखेरि कति सत्यमा घुम्न परेको छ? कति सत्यमा? दुई सत्यमा। भन्नुहोस् त के हो? ये दुई सत्यले घुम्न परेछौँ। आर्य सत्य, आर्य सत्य भनेको बुझ्नुहुन्छ हैन? आर्य सत्य भनेको के हो? आर्य सत्य भनेको सही भएको सत्य। छोटकरीमा के हो? सही हुनाले सत्य, लोकले मान्नाले सत्य होइन, सही हुनाले सत्य। बुझ्नुभयो नि? यो के हो? यो के हो? टेबल। लोकले टेबल भनेर मान्नाले टेबल हो, सही हुनाले टेबल होइन। यसमा सही के छ? पृथ्वी, आप, तेज, वायु। अब यसलाई टुक्राइदिने बित्तिकै टेबल भन्ने हुन्छ त? टेबल भन्ने रहन्छ त? धुलो बनाइदिँदाखेरि टेबल रहन्छ त? रहन्न नि। तर धुलो बनाउनुस् या टुक्राउनु जे गर्दाखेरि पनि पृथ्वी, आप, तेज, वायु चार धातु त छ कि छैन? अलिकति फिजार्ने भने वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छ। हो यो अष्टकलाप चाहिँ सही हो, सही हुनाले सत्य। टेबल चाहिँ सही हुनाले सत्य होइन, लोकले मान्नाले सत्य। लोकले टेबल भन्नाले टेबल सत्य भइदिएको। भन्नुभयो नि? आर्य सत्य भनेको सही हुनाले भएको सत्य, लोकले मान्नाले होइन। लोकले मानुस् या नमानुस्, सही हुनाले भएको सत्यलाई आर्य सत्य के भनिन्छ? आर्य सत्य। अहिले जम्मै आर्य सत्य त चावडा छन्, धेरै पनि होइन, कतिवटा चावडा छन्। तर ती चावडा आर्य सत्यमा अनमतको संसारदेखि अहिलेसम्म हेर्ने भने हामीले कति सत्य जान्ने थियौँ? जान्नुभएको थियो दुईवटा सत्य, एक सत्य पनि जान्नु भएको। आर्य सत्य केही पनि जान्ने थिएनौँ। हामीले जानेको सत्य के थियो भने लोकले मानेकोलाई सत्य भनेर जानेको थियो, लोकले मानेकालाई हामीले जानेका थियौँ। भन्नुभयो नि? अहिले योलाई के भनिन्छ? बिहार भनिन्छ। के भनिन्छ? यदि यहाँ पढाउने काम गर्थे भने के भनिन्थ्यो? के भनिन्थ्यो? स्कुल भनिन्थ्यो कि भनिन्थेन? पढाउने काम गरियो भने। यदि यो ठाउँमा सामान राख्ने, वस्तुहरू राख्ने ठाउँ बनाइयो भने के भनिन्छ? गोराउँ, गोदाम घर। भन्नुभयो नि? हो यो लोकले मानेको सत्य त लोकले परिवर्तन गर्दै जान्छ, सही भएको सत्य लोकले परिवर्तन गर्न सक्दैन। भन्नुभयो नि? सही सत्य परिवर्तन हुँदैन। अहिले पनि सत्य, पछि पनि सत्य नै हो, अतीतमा पनि सत्य नै हो। सही हुनाले सत्यलाई आर्य सत्य भनिन्छ। अनमतको संसारदेखि तपाईँ हामीले आर्य सत्य जान्न सकिएन। भन्नुभयो नि? यदि दुःख सत्यलाई जान्नेको थियो भने समुदयलाई त्यागिसकिन्थ्यो नि त। अघि योगीहरूले दुई सत्य जान्ने थियो भन्नु, के सोचेर भन्नु थाहा भएन। साँच्चै दुःख सत्यलाई जान्यो भने समुदय त्यागिन्छ। भगवानले पनि तिथ्यहरूले भिक्षुहरूलाई भन्नुभएको नि, हे भिक्षु हो, तिम्रो देशाचारी गर्दै जा त, कसैले मेरो बारेमा सोध्लान् तिमीहरूलाई। तिमीहरूका गुरु गौतम बुद्धले के को लागि आचरण गर्नुहुन्छ, के आचरण गर्नुहुन्छ भनेर सोधे। कसैले भने तिमीहरूले दिएको जवाब सही पनि हुनु, मलाई आरोप लगाए जस्तो पनि नहुने, कसरी चाहिँ जवाब दिन्छौ भन्दा सबै भिक्षु मौनम रहनुभयो। आनन्दले हात जोडेर, भगवान, हजुरले आज्ञा गरे मात्रै हामीले जान्न सकिन्छ भगवान भन्दा भगवानले तिमीहरूले धेरै भनिराख्नु पर्दैन। दुःख सत्यलाई छुट्याएर जान्नको लागि भगवानले ब्रह्मचर्य आचरण गर्नुहुन्छ, आर्य अष्टाङ्गिक मार्ग आचरण गर्नुहुन्छ भनेर त्यही भन्दिनु। के को लागि आचरण गर्नुहुन्छ भन्दाखेरि दुःख सत्यलाई छुट्याएर जान्नको लागि। दुःख स परिणति भगवती ब्रह्मचर्य उच्चति, दुःख सत्यलाई छुट्याएर जान्ने आचरण गर्नुभएको भगवानले भन्नुभयो नि। केलाई छुट्याएर जान्नलाई? त्यसो भए अनमतको संसारदेखि तपाईँ हामीले दुःख संसारलाई जान्नेको थियो? हामीले जानेको दुःख त सबैले जान्ने दुःख हो नि त, बाहिरी दुःख मात्रै जान्ने छ नि त। बेसरी आफूलाई बिरामी भयो, टाउको दुख्यो, कहिलेकाहीँ टाउको दुखेर यहाँ टाँसेर हिँडेका हुन्छ नि कति, कस्तो फुट्ला चाहिँ भएर दुखेको छ, दुख्यो। टाउको दुख्यो भन्दाखेरि अब ती व्यक्तिलाई बेसरी दुखेको बेलामा मनमा सन्तोष छ त? मनमा सन्तोष छैन। त्यो बेलामा अब के काम गर्छु, कति फाइदा गर्छु भने त्यो कल्पना आउँछ? आउँदैन। त्यो दुखेकोलाई कसो गर्ने, यसलाई कसरी सन्चो बनाउने? बेसरी दुख्यो नि त। अब त्यो बेलामा मलाई टाउको दुखेर यहाँ मर्नु न बाँच्नु बनाएछ, हेर्नुहोस् है कस्तो दुःख भइरहेछ, म अलि खप्न, त्यसलाई दुःख भन्यो। अब त्यही दुखेकोलाई त्यो दुखेको हराउने औषधि सिटामल, पारासिटामल इत्यादि खाइयो र सन्चो भयो भन्थे, बल्ल सन्चो भयो, कति आनन्द भयो। हेर्नुहोस् है, दुख्दाखेरि दुःख, सन्चो हुँदा सुख भन्दाखेरि त हामीले त्यो सन्चो हुँदा सुख सम्झिने दुःखलाई चाहिँ हामीले जानेका थियौँ। भन्नुभयो नि भगवानले भन्नुभएको चाहिँ दुख दुखोस् या नदुखोस्, सन्चो होस् या सन्चो नहोस्, यो खण्ड कतिखेरै पनि दुःख मात्रै छ। किन दुःख त भन्दाखेरि अनित्य हुनाले दुःख। किन दुःख? दुख्नाले हो त? किन दुःख हो? हो त्यो अनित्य बोध जबसम्म राम्रो विपश्यना ज्ञानले बोध हुँदैन तबसम्म अनित्यको दुःखलाई जान्न सकिँदैन। अनित्यलाई राम्रो गरे छर्लङ्ग जानेपछि बल्ल यो अनित्य कहीँ काम नलाग्ने रहेछ, कति काम नलाग्ने यो अनित्यले नै सताइरहेको रहेछ भन्ने त्यसका कसुरहरू जानिदिएको हिँड्छ। कसुरहरू राम्रो गरे जानेपछि बल्ल त्यसलाई दुःख सत्य भनेर जानिन्छ। बुझ्नुभयो नि? हो यो समुदय सत्य दुःखको कारण पनि हामीले पहिला धर्म नसुन्दा नबुझ्दा जान्नेको थियो त? दुःख सत्य पनि जान्ने थिएन। ऊ निरोध सत्य निर्वाण त कुरै आएन। निर्वाण भन्ने कुरा त हामीले अन्नमतको संसारमा त्यो शब्द सुन्नलाई पनि गाह्रो भइरहेको थियो। भन्नुभयो नि हामीले सुनेको देवलोक ब्रह्मलोक, त्यही देवलोक पनि देवताहरू कहाँ लडाइँमा के भयो, देवताहरू र राक्षस लडाइँ गरे, कुन तपस्या बसेर चाहिँ अलिकति वरदान पाएर चाहिँ मत्त भएर देवताहरू भागा भाग भए। होइन त? सुन्नु भएको छ कि भएन होला? यिनी त सुन्नुभएको छ। अनि कतिपय देवलोकको रमणीय सुन्दाखेरि देवता हुन पा, स्वर्ग जान पा भन्ने त्यही स्वर्गलाई के नहो कि जस्तो मनमा हुन्थ्यो। साँच्चै धर्म जान्दाखेरि त त्यो स्वर्ग पनि केही पनि होइन, स्वर्ग पनि केही पनि होइन, ऊ पनि अनित्य हो, अनित्य लोक हो। ब्रह्मलोक पनि अनित्य लोक हो। भन्नुभयो नि? र हो यिनी कुरा नजान्दा तपाईँ हामीले दुःखलाई नजानेको हुँदाखेरि निरोध सत्यलाई पनि जान्न सकिएनौँ। त्यो निरोध निर्वाण जाने मार्ग सत्यलाई पनि जान्न सकिएनौँ। तपाईँ हामीले अनामतको संसारदेखि नै यिनी चार आर्य सत्यलाई जान्न सकिएको थिएन। आर्य सत्यलाई बुझ्नुभयो नि? होई आर्य सत्य चार आर्य सत्य नजान्दा कति सत्यमा घुम्न पर्यो? यी दुई सत्यले घुमेका हुम भन्ने पनि थाहा थियो त? थाहा थिएन। अहिले धर्म सुन्दै जाँदाखेरि दुई सत्यले घुमेको रहेछ। अतीतमा यो समुदायले गर्दा अहिले पचुपन्नमा दुःख सत्य, फेरि यही पचुपन्नमै समुदाय कारण गरियो, फेरि अनागतमा दुःख सत्य। हामी यति दुई सत्यले घुम्यौं। दुई सत्यबाट हेर्ने भने विभागबाट हेर्ने भने कति विभागमा घुमिएको रहेछ? चार विभाग। कति विभाग? चार विभाग। भन्नुस् त के हुन्? एक्सन एक्सन। पहिले सुरुकै पुराना योगीले गल्ती गर्छन्, बितेको भनेर। यो चाहिँ कालको हो नि त। अतीतको कारण विभाग, अहिले यो अतीतको कारण विभाग हो। यिनी सबै यहाँ भइएका यहाँ अङ्गहरू यिनी सबै अतीतका कारण हुन्। के हुन्? अतीतका कारण। अविद्या संखार तणा उपादान भव यिनी सबै अतीतका के हुन्? कारण हुन्। अतीतको यो कारणले गर्दाखेरि पचुपन्नमा फेरि यहाँ कार्य भयो कि भएन? जस्तो कारण छ त्यस्तै प्रकारको कार्य हुन्छ। र अहिले पचुपन्नमा हो यिनी सबै यो दुई कोठामा भए जति सबै अरू हो कि कार्य हो? यिनी कार्य चाहिँ कहिलेको हो? अहिले पचुपन्नको, अहिले वर्तमानको। अनि वर्तमानमा यो कार्य दुःख सत्य कार्यखण्ड मिल्दा मिल्दै पनि फेरि अनागतमा दुःख पाउनको लागि फेरि यहाँ कारण गरियो। अनागतमा दुःख पाउनको लागि फेरि के गरियो? अहिले यो तीन कोठामा भएका तणा उपादान भव अविद्या संखार यी सबै अरू हुन् कि कारण हुन्? यी कहिलेका कारण? अहिले पचुपन्न भनेपछि अहिलेका भन्नुभयो नि। अहिले अलिकति तपाईँ हाम्रो मनमा लोभ लाग्यो, लोभ भयो, तृष्णा भयो भन्ने बित्तिकै कारण बनिसक्यो। भन्नुभयो नि, झनक्क रिस उठ्यो, कारण बनिसक्यो। मोह हुँदा पनि के हो? कारण बनिसक्यो। हो यिनी क्लेश आयो भन्ने बित्तिकै कारण बनिसक्यो, त्यसैले कर्म बनिसकेको हुन्छ। हो यो कारण चाहिँ अहिले पचुपन्नमा भएको। यो पचुपन्नको कारण कहिलेको लागि हो भन्दा यो अनागतलाई हो। भन्नुभयो नि, यो कारण कहिलेको लागि हो? पचुपन्नमा यो कारण गरियो भने अनागतमा फेरि कार्यखण्ड मिल्छ कि मिल्दैन? यहाँ अब कारणमा कुशल अकुशल यिनी कारण हुन्छन्। कर्म कुशल अनुसारको कार्य, अकुशल अनुसारको कार्य अनागतमा। अनागतमा मिल्ने कार्य चाहिँ पचुपन्नको कारणले। केले हो? अतीतको कारणले अहिले यहाँ पचुपन्नमा कार्य शरीर मिल्यो। पचुपन्नको कारणले फेरि अनागतमा कार्य मिल्छ। कारण कार्य, कारण कार्य, कारण कार्य, यस प्रकारले घुमिएको आफसे आप भएको, कसैले बनाइदिएको कारण कार्य मात्रै यसरी जलिएको छ। चार विभाग भए चाहिँ अङ्गबाट हेर्ने भने कति अङ्ग छन्? कति अङ्ग छन्? 12 अङ्ग। के हो भन्नुस् त? अहिले यो चक्रमा 12 अङ्गले घुम्न परिरहेको छ। र 12 अङ्ग यी अङ्गका मौलिक अर्थ सहित सन्धिबाट हेर्ने भने कति सन्धि? तीन सन्धि। कति सन्धि? तीन सन्धि। के हो भन्नुस् त? तीन सन्धि। तीन सन्धिमा अहिले संखार र विज्ञान यो सन्धि जोडिसक्यो। यो जोडिसक्यो र अहिले यहाँ पञ्चखण्ड मिल्यो। वेदना र तणहाको सन्धि अहिले पचुपन्नमा जोडिराखेको छ। अब यो 55मै यसलाई यहाँबाट काट्न सकियो भने चाहिँ निस्किन्छ, जोडियो भने अनागतमा फेरि कम भएर फेरि यो अनागत जाति यहाँ सन्धि हुन्छ। यो चाहिँ यहाँ मृत्यु पश्चात हुने सन्धि हो। यो अतीतमा भएर आयो यो सन्धि, बुझ्नुभयो नि? यो चाहिँ अब यहाँ मृत्यु पश्चात हुने सन्धि हो, बुझ्नुभयो नि? यदि मृत्यु नहुँदै हामीले पहिले यहाँबाट काटिसक्यो भने त यताको यो सन्धि काट्यो भने यताको सन्धि जोडिँदैन, बुझ्नुभयो नि? अहिले तपाईँ हामीलाई सबभन्दा जरुरी वेदना र तन्हाको यो बीचको सन्धिलाई काट्न जरुरी छ। नकाट्दाखेरि तिनी सन्धिले पनि घुम्न परिरहेको छ। हेतुबाट हेर्ने भने कति हेतु? दुई हेतु के हो भन्नुहोस् त? फेरि भन्नुहोस् त? हो यो दुई हेतु। दुई मूल भन्दाखेरि अभिजा र तनाव भनिन्थ्यो, यो चाहिँ आएको लहरलाई बताएको। दुई हेतु भन्दाखेरि यो पचुपन्नालाई बतायो। तनाव प्रमुखता भयो नि त पचुपन्नामा, तनाव र अभिजा, बुझ्नुभयो नि? वट्टबाट हेर्ने भने कति वट्ट छन्? तीन वट्ट। क्लेशवट, कर्मवट, विपाकवट। क्लेश, कर्म, विपाक र क्लेशवटमा हेर्ने भने कति अङ्ग छन्? सबैले भन्नुहोस् त क्लेशवटमा कति अङ्ग छन्? तीन अङ्ग के हुन्? आ छैन। अभिज्जा, तणहा, उपादान हो। यो अभिज्जा, तणहा, उपादान यिनी क्लेश हुन्, बुझ्नुभयो नि? अभिज्जा, तणहा, उपादान, अज्ञानता, तृष्णा, लोभ, आसक्ति हो यिनी क्लेश वट्ट। वट्ट भनेको घुम्नीला भनेको के हो? घुम्नी। वट्ट भनेको अर्थ नै घुमेको हो भनेको अर्थ। त्यही भएर म्यामाले भन्दा हो लेरे। लेरे भनेको के हो? लेरे भनेको के हो? के चाहिँ घुमेको? अरे वो भनेको नै घुमेको हो। त्यो वो के चाहिँ हो त भन्दा यो क्लेश, कर्म, विपाक। क्लेश, कर्म, विपाकले घुमेकोलाई लेरे। हुन त वो भनेको वट्टलाई भनेको। वट्टलाई अब सजिलो बुझ्नको लागि पाली र म्यामा मिसाइदिएपछि बुझिहाले हो लेरे, बुझ्नुभयो नि? वट्ट घुमेको के भएको? क्लेशवट तीन अङ्ग भयो भने कर्मवट दुई अङ्ग नभई हुन्छ त? कर्मवटमा कति अङ्ग? दुई अङ्ग। यहाँ संखार र भव, यो संखार र कर्म भव, यो चाहिँ कर्मवट हुन्, बुझ्नुभयो नि? संखार र कर्म भव के वट हुन्? कर्मवट हो। यो कर्मवट कहाँबाट आएको त भन्दा यो क्लेशबाट आएको। क्लेशबाट घुम्यो कर्ममा आयो, कर्मबाट घुम्यो विपाकमा गयो। विपाक वटमा आठ अङ्ग। कति अङ्ग? आठ अङ्ग। वैन्या नाम्रो सलायतन फस्स वेदना, जाति, जरामरण, उपपति भव हो। यो वैन्या नाम्रो सलायतन फस्स वेदना भनेको यो पञ्चस्कन्धलाई भनेको। जाति माताको गर्भवासबाट पनि जन्मिन्छ, कोही कर्मज रूप उत्पत्ति पनि हुन्छ। जन्मेपछि जरा हुनु, मरण हुनु, जरा मरण सँगसँगै आउँछ कि आउँदैन? हो नै विपाक भनेको फल। विपाक भनेको के हो? क्लेश कर्म चाहिँ कारण। क्लेश कर्म चाहिँ के हो? कारण, बिउ। विपाक भनेको फल। क्लेश कर्म चाहिँ कारण हो, विपाक चाहिँ कार्य हो। कारण जस्तो छ त्यस्तै कार्य हुन्छ। अनि हो यो विपाक भन्नाले यो पञ्चस्कन्ध। विन्या नाम र सलायतन फस्स वेदना भनेको यो पञ्चस्कन्ध शरीरलाई। यो अब जाति माताको गर्भवासबाट पनि हुन्छ, देवता, प्रेत, ब्रह्माहरूको शरीर उपपत्ति पनि हुन्छ, बुझ्नुभयो नि? अनि जब यो विपाक शरीर त भयो, अब यो विपाक शरीरबाट फेरि क्लेश उब्जेर आयो। लोभ, अज्ञानता, आसक्ति, यो अरू हो कि क्लेश हो? क्लेश मात्रै हो कि क्लेश चाहिँ वट्ट हो। क्लेश वट्ट हो, घुम्छ नि त। क्लेश अरू हो कि वट्ट हो। अब यहाँ अज्ञानता, लोभ, आसक्ति मनमा भयो भन्ने बित्तिकै घुम्यो। अब यहाँबाट घुम्यो भने कहाँ जान्छ? कमवटमा। क्लेश वट्टबाट घुमेपछि कहाँ जान्छ? नने दाउनुस् न। क्लेश वट्टबाट घुम्यो कर्मवटमा गयो। कर्म बिउ बन्यो कि बनेन? अब त्यो कर्ममा कुशल अकुशल अब के कर्म हो? कर्म पनि अरू हो कि वट्ट हो। अनि कर्मवट्टबाट घुम्दाखेरि कहाँ पुग्छ? विपाकवट्ट। विपाकवट्ट यही शरीर। फेरि यही विपाकबाट नै क्लेश उब्जनी भयो। क्लेश बाहिरबाट आएको हो कि यहीँबाट उत्पत्ति भएको हो? कसैले लोभलाई बाहिरबाट ल्याएर खनाइदिएको हो त होइन। यहीँबाट उत्पत्ति भएको। अज्ञानता यहीँबाट उत्पत्ति भएको। उपादान आसक्तिपना पनि यहीँबाट उत्पत्ति भएको। यही विपाकबाट क्लेश उब्ज्यो। त्यही क्लेशबाट कर्म बन्यो। कर्मले फेरि अर्को जन्म भयो। त्यही जन्मबाट क्लेश, क्लेशबाट कर्म, कर्मबाट जन्म हो। यसरी घुम्ने क्रम भएको हुनाले यसलाई वट्ट भनिन्छ। घुम्ने क्रम भएको हुनाले यसलाई के भनिन्छ? क्लेशबाट कर्म, कर्मबाट विपाक। क्लेश, कर्म, विपाक। त्यही विपाकबाट फेरि क्लेश। अहिले अब अतीतमा क्लेश गरियो, क्लेश थियो, क्लेशबाट कर्म भयो, कर्मले अहिले यहाँ विपाक मिल्यो। अहिले यो विपाकबाट फेरि क्लेश उब्जनी भयो। यही विपाकबाट क्लेश भयो। त्यही क्लेशले घुमाइन्छ कर्म, कर्मबाट फेरि अर्को विपाक हुन्छ। भनेदेखि अब तपाईँ हामी यतिखेर भगवानको शासन भेटेको बेलामा छुटकारा हुन्छु भन्ने हो भने अब केलाई चाहिँ छुटाउनु पर्यो भन्दा यहाँ उब्जनी हुने क्लेशलाई चाहिँ निभाउनु पर्यो। किन क्लेश भुने बित्तिकै घुम्छ? क्लेश त वट्ट हो। क्लेश त के हो? क्लेश घुम्यो भने कहाँ पुग्छ? कर्ममा। कहाँ पुग्छ? कर्ममा। वट्ट भयो। कारण वट्ट भएपछि त उता कार्य वट्ट नहो भनेर हुन्छ त? हुँदैन। त्यसो भन्दा अब विपाक खण्ड त मिलिगयो। अब यो मिलेको विपाक खण्डमा अब क्लेश यहाँ नहुनको लागि, अनुसय निभाउनको लागि अहिले यतिमै आचरण गर्ने हो। विपश्यना भनेको विशेष गरेर यही शरीरलाई हेर्नु होला। विपश्यना भनेको बाहिर हेर्नु पनि हो त? विशेष गरेर यही शरीरमा अहिले अब यहाँबाट आँखाको द्वार, कानको द्वार, अब सबै ढोकाहरू खुल्ला छन् नि। खुल्ला ढोकाबाट त अब ढोका अनुसारले आउँछन् आरम्भहरू। आँखाको द्वारमा अनेक प्रकारका रूप आरम्भ ठोकेको हुन्छ, कानको द्वारमा शब्द आरम्भ ठोकेको हुन्छ, नाकको द्वारमा गन्ध आरम्भ, जिब्रोको द्वारमा रस आरम्भ, कायद्वारमा फड्वा आरम्भ, मनोद्वारमा धम्म आरम्भहरू हो। त्यो आरम्भलाई लिँदाखेरि त्यो आरम्भलाई छानबिछान गरेर त्यसबाट तान्यो भने त्यसलाई मन पराउँदा तानिन्छ अनि क्लेश भएर जान्छ। क्लेश हुन्छ, कर्म भन्छ। कर्मले फेरि घुमाइदियो, विपाक हुन्छ। भनेदेखि अब हामी यति 6वटा ढोकालाई सुरक्षा गर्न पर्यो। द्वारपाल हुन पर्यो। के हुन पर्यो? द्वारपाल भनेको जान्नुहुन्छ? द्वारपाल भनेको के हो? ढगासा हो। द्वार ढगा ढोकालाई सुरक्षा गर्ने हो द्वारपाल। अब यिनी द्वारबाट यी आरम्भ त नआ भएर हुन्न। अब आँखा छन्, बन्द गरेर भएन। यही द्वारपाल हुने विषयमा यो देशना भगवानले गरिदिँदाखेरि त्यतिखेर भगवानको शासन फैलिँदै गयो। उता पहिला पहिला मान्दै आएको चाहिँ कमजोर हुँदै गयो। पहिला पहिला मान्दै गरेकापट्टिका मान्छे आउन थाले। कता आउन थाले? भगवानको शासनतिर। कता आउन थाले? अनि भगवानको शासनमा आउने व्यक्तिहरू फेरि चुपचापले आउन जान्दैनन्। अलिकति हल्ला गरेरै आउँछन्। बाटो त यो रहेछ नि, हामी तो फसेका रहेछौं नि। हामीलाई त हाम्रा गुरुहरूले फसाएका रहेछन् नि। हाम्रा गुरुहरूले के हो फसाएका रहेछन् नि। हामीलाई त सत्य त थाहा नै रहेनछ, बल्ल बाटो भेटाइयो, बल्ल अन्धकारबाट उज्यालोमा आइयो। त्यो शब्द प्रयोग गर्दाखेरि उता त्यो शब्द पुग्छ, बुझ्नुभयो नि? कता पुग्छ? अर्को सम्प्रदायतिर पुग्छ। अनि उता त्यो शब्द पुग्दाखेरि अरे हाम्रो धर्मलाई यसो भने, हाम्रो मार्गलाई यसो भने, फल्नाले यसो भने, फल्नीले यसो भने। अब ती कुरा पनि उता चल्छन् कि चल्दैनन्? अनि चल्न थाले, हेर्नुस् है। अनि ती कुरा चल्न थाले, अनि अर्को पनि आउँछ त्यसै भन्दै आउँछ। ओहो, भगवानको धर्म देशना सुनिकन बल्ल सही बाटो भेटाइयो नि। आजसम्म त अन्धकारमै डुब्दै हिँडेका, आजसम्म त गुरुजनले जे जे भन्यो त्यही त्यही मान्ने, जे जे मान पो भइएको रहेछ। बल्ल बाटो भेटाइयो, अर्को आउँछ त्यसै गरी आउँछ। अनि त्यहाँ घरमा रहेका तिथ्यहरू कुराकानी गर्छन्। उनीहरू गए पनि जाउन्, हामी त हल्लिने होइनौँ, हामी त के हो हल्लिने होइनौँ। आफ्नै आमा छोडी छोडी त्यसो त भनेको त किताबमा त छैन के अरे, त्यो चाहिँ थपेको, त्यो चाहिँ के हो। र हिजो आज कता कति छन् नि त त्यस्तो। अनि जब त्यसरी अर्को आउँछ, उसले पनि यतापट्टि प्रशंसा गर्दै जान्छ। उतापट्टि बसुन्जेलको उमेर त मफतमा गयो, उताको समय मफतमा गयो भनेर त्यस्ता कुरा गर्छन्। अनि ती तिथिहरूले विद्वान भनाउँदा व्यक्ति पनि आइसक्यो। अब होइन, त्यस्ता त्यस्ता विद्वान व्यक्तिहरू त गइसके। के हो, बुद्धको त साँच्चै आकर्षण राम्रो रहेछ। अब हामी पनि उताका अलिअलि त ल्याउन पर्छ हामीले। किन जनता किन त्यसरी तानिएका छन् त्यतापट्टि, त्यो पनि त बुझ्न पर्यो। अलिअलि ल्याएर हाम्रोमा पनि छ भन्ने त पार्न पर्यो। अब नत्र अब हामीले रोक्न सकिन्न। त्यतिखेर त अब धर्म स्वतन्त्रताको युग नै हो नि त। देश नै स्वतन्त्रताको देश हो, प्रजातन्त्र हो। धर्ममा कसैले पक्षपात गर्न मिल्ने थिएन, धर्ममा रोकआउट गर्न पनि कसैलाई मिल्ने थिएन। आफ्नो श्रद्धा, आफ्नो विश्वासमा खुल्ला मान्नलाई स्वतन्त्र थियो, मान्नलाई सबैलाई स्वतन्त्र थियो। कुनै धर्मबाट एउटा समिति खडा गरेर एउटा धर्मको नाताले समिति बनाएर बस्ने त्यस्तो पनि चलन थिएन। ए यो उता गयो भने यसलाई पानी बन्द गर्नुपर्छ भन्ने पनि थिएन नि त, थियो त थिएन। हाम्रो यो गाउँबाट निकाल्नुपर्छ भन्ने पनि थिएन। अनि होती नहुँदाखेरि कानुनले पनि दिने थिएन। नदिँदाखेरि के चाहिँ भन्ने रहेछन्, जाऊ गएर सुनाउन। खुसुक्क नजाने त्यो हिसाबले लुकेर सुन्नु र के भन्छन् सबै लिएर आउनु नबिर्सिकिन भनेर उनीहरूभित्रका रोजा रोजा व्यक्ति, सुनेको सबै भन्न सक्ने खाले व्यक्ति छान्दै पठाउँथे। अब हिजो आजको जस्तो मोबाइलहरू, MP3हरू, MP4हरू कानमा लगाएर सुन्ने खाले भए त उनीहरूले त्यसरी पठाउनु पर्ने पनि थिएन नि, मगाएर सुन्ने भइहाल्थ्यो नि। उस्तै गरी अनलाइन इन्टरनेटबाट डाउनलोड गरेर सुने पनि त्यतिखेर काला त त्यो सुविधा थिएन नि त, थियो त। अहिले कालाई चाहिँ सुविधा छ कि छैन, मिसाउन मनलाई सजिलो छ नि अहिले त। त्यतिखेर त लुकेर गएर सुन्न पर्थ्यो। अनि गएर सुन्दाखेरि भगवानले यो इन्द्रिय सुरक्षाकै बारेमा देशना गर्नुभएको सुन्न पाएछन्। सुन्न पाएर ती तक्षशिलमा गुरुलाई गएर सुनायो। सुनाएर आँखालाई, कानलाई, नाकलाई, जिब्रोलाई यिनी इन्द्रिय सुरक्षा गर्नुपर्छ। यो इन्द्रियबाट लोभ, दोष, मोह, यिनी क्लेश नआउनको लागि सुरक्षा गर्न पर्छ। आँखा सुरक्षा गर्नको लागि आँखा बन्द गर्नु, कतै गयो भने केही नहेर्नु। अब उताबाट भने सुरु भयो। अब यहाँ त ध्यान बस्दाखेरि आँखा बन्द गर्न लगाइन्छ, अरू बेलामा त आँखा बन्द गर्न लगाइन्न नि। वहाँ त आँखा बन्द गर्नु, नत्र आँखाबाट क्लेश आउँछ। कान पनि बन्द गर्नु, कानबाट क्लेश आउँछ। नाक पनि बन्द गर्नु, गन्ध ठोकेर क्लेश आउँछ। मुख बन्द गर्नु त भनेन, सास त फेर्न पर्यो नि। जिब्रोलाई पनि सुरक्षा गर्नु। जब सबै यसरी इन्द्रियलाई बन्द गर्नु भन्ने, त्यताबाट पनि त्यो प्रचार हुन सुरु भयो। हैन, यो यस्तो खाले त इन्द्रिय सुरक्षा त भगवान बुद्धले भन्नुहुन्थ्यो। बुद्ध त अहिले पिछेका हुन् नि, हाम्रोमा पहिलेदेखि थियो। हाम्रो त पुरानो हो नि भने होला है त्यसरी। र ती तक्षशिलका गुरुहरूले त्यसरी प्रचार गर्न थाले। अनि एक दिन ती गुरु चेलाहरूको साथमा आउँदै थिए। ठेक्क भगवान सँगको साथमा पाल्दाखेरि बाटोमा भेट हुन्छ। उताका पनि चेलाहरू थुप्रो छन्। अनि भेट हुन्छ र बुद्धको मार्ग हामीले भेटिसक्यौँ, हाम्रो पहिलेदेखिको छँदै थियो। बुद्धको पनि भेट्यौँ भने बुद्धले उनको मात्रै जानेका छन्, हाम्रो जान्दैनन्। उनीहरूले त्यस्तो देख्थे नि त। हामीले यता पनि जान्नेछ, उताको पनि, सबै जान्नेछौँ भन्ने त्यो अभिमानले। अनि भगवान, मैले यस प्रकारले शिक्षा दिन्छु मेरा चेलाहरूलाई। आँखालाई सुरक्षा गर्नु हो, आँखाबाट क्लेश नआउनको लागि। कानलाई पनि सुरक्षा गर्नु, बन्द गर्नु, आँखा बन्द गर्नु। आँखाका ढोकालाई धेरै रमितातिर, क्लेश हुनेतिर जान नदिनु। त्यस्तै गरी घ्राणद्वारलाई पनि सुरक्षा गर्नु। घ्राणमा ठोक्किने सुगन्ध, राम्रो वासनतिर नतानिनको लागि घ्राणलाई पनि सुरक्षा गर्नु। जीव मिठो खानलाई पनि सुरक्षा गर्नु। अघाउनु पेट भर्नको लागि मात्रै खानु। मैले यसरी उपदेश गर्छु, तपाईले पनि यसरी उपदेश गर्नुहुन्छ भने तपाईको र हाम्रोमा के फरक भयो? एकै त हो, एकै त हो, एकै त हो भन्ने कुरा त्यहाँदेखिबाट आएको हो। बुझ्नुभयो नि, त्यहाँदेखिबाट आएको। हिजो आज पनि कता कति छन् नि, एकै त हो भन्ने छन् कि छैनन्? अनि उनले पनि एकै त हो, के फरक भयो र? अनि एकै हो भने हजुरको मार्ग भिन्दै किन छुट्याउन पर्यो? भन्नको मतलब सँगै मिस्यौँ भन्ने खाले नि त। अनि भगवानले आनन्द, यसले यो शब्द अनुसारले सबैलाई झन मिथ्या दृष्टि बनाउने भए। आँखालाई सुरक्षा गरे निर्वाण पाइन्छ, आँखालाई सुरक्षा गर, कानलाई सुरक्षा गर निर्वाण पाइन्छ। सुन्नेलाई पनि सुरक्षा गर भनेछन्। अब जन्मै अन्धोल, जन्मै बहिरो छ भने त्यसले त मुक्ति पाउने भयो नि। जन्मै अन्धोले त मुक्ति पाउने भयो, जन्मै बहिरो छ भने त देख्न पनि परेन, सुन्न पनि, त्यसले के गर्ने भयो अरे? भगवान, हजुरले उपदेश गरिदिनुहोस्। भगवान आनन्दले, भगवानले, हे ब्राह्मण, आँखालाई त बन्द गर्यो, ठिकै छ, कानलाई बन्द गर्यो, मनको ढोकालाई चाहिँ केले बन्द गर्छौ भनिदिनु भयो। आँखा त चिम्म गर्दै भइहाल्छ नि, कान पनि भइ नभई रुई खाद्दै पनि, अब मुख पनि राख्दिम नखाइदिए भइगएछ। मनको ढोकालाई चाहिँ केले बन्द गर्छौ भन्दाखेरि आत्यति ब्राह्मण, उनले मनको ढोका बन्द गर्ने सोचेकै थिएनन्। मनको ढोका त बन्द गर्न मैले जान्दिनँ। तिम्रो क्लेश, लोभ आँखामा हुन्छ कि मनमा हुन्छ? मनमा हुन्छ। अनि मनको ढोका नै बन्द गर्न सकेछौं भने कसरी क्लेश निभाउँछौं? जब त्यसरी भन्दाखेरि जवाफ दिन सकेनन्। जवाफ दिन नसकेर अनि चुप्प भए। कोही त्यस्ता हान्ने त आफू बोल्न सकेनन् र जवाफ दिन सकेनन् भने चुप्प भए। मेरो बाटो गल्ती भयो। मैले त अलिकति हजुरले उपदेश गरेका सुन्न पठाएको थिए र तिनी टिप्टा बनाएर भन्दैको अरूलाई मैले त्यसरी भाप्ता जान्दिन भनेर स्वीकार्न सक्छन् त? स्वीकार्न सक्दैनन्। तिमीले मनको ढोकालाई सधैँ खुल्ला राखेर आँखाको ढोका कानको ढोका मात्रै बन्द गरेर मुक्ति हुने भनेदेखि जन्मै अन्धा बहिरा सबै मुक्ति हुने भए। अहिले तिम्रो प्रचारले झन् मिथ्या दृष्टि हुन्छन्। जसले मनको ढोकालाई सुरक्षा गर्न सक्दैन, बन्द गर्न सक्दैन, त्यसले मुक्ति पाउँदैन। मनको ढोकालाई सुरक्षा नगरी मुक्ति हुन्छ त? मनको ढोका केले बन्द गर्ने? ज्ञान कहाँबाट ल्याएर बन्द गर्ने? अप्ठ्यारो छ कि छैन? अब यो मनको ढोकालाई के गर्न पर्यो त भन्दा तपाईँ हामी जस्तै अहिले ध्यान गर्दाखेरि आँखा मुख बन्द गरिएको हुन्छ। यतिखेर आँखा बन्द गरेपछि केही अगाडि देखिन्छ त? अगाडि देखिन्न। यदि कोही आँखा चिम्म गरेर पछि समाधि हुँदाहुँदै कल्पना गर्नु भने त जे कल्पना गर्यो सबै देखिन्छ नि। त्यो मनको कल्पनाबाट देखिन्छ हो। त्यो देखियो भने चाहिँ त्यो सही देखाइ होइन नि, त्यो कल्पना हो। त्यो के हो? कल्पना हो। देखने केलाई हो? यो खण्डको अनित्य दुःख अनात्मा भएको स्वभावलाई जान्ने हो, देख्ने हो। जब आँखा मुख बन्द गरेर यो मनलाई अन्त कतै जान नदिकन हामीले श्वास प्रश्वासतिर पुर्याइन्छ कि पुर्याइन्न? श्वास निस्किँदा पनि त्यही हेर, फेरि भित्र पस्दा पनि हेर, निस्किँदा पनि हेर, भित्र पस्दा पनि हेर। अब यो मनलाई कतै जान नदिकन श्वास प्रश्वासमा गएर त्यहाँ बाँधेर चाहिँ त्यसलाई सुरक्षा गर्ने हो मनको ढोकालाई। जब त्यसरी एकनास कोसिस गर्दै कोसिस अभ्यास सफल हुँदै गएर त्यसमा एकोरो हेर्न सक्यो भने, एकोरो हुन सकेपछि एकोरो भइएको मन तेजिलो हुन्छ। तेजिलो मनले यथाभूत देख्न सक्छौँ, खण्डको मसिनो स्वभावलाई देख्न सक्छौँ। जब त्यो तेजिलो भएको चित्तले रूपको स्वभाव, मनको स्वभावहरू देख्न थाल्यो भनेदेखि अब श्वास प्रश्वासलाई छोड्दै त्यो स्वभाव कस्तो प्रकारले चलेको छ। किन अब विपश्यना भनेको विशेष गरेर हेरेर कस्तो रहेछ भने यो शरीरमा भएको घटना जस्तो छ त्यस्तै प्रकारको जान्ने हो नि त। काल्पनिक जानाइ होइन, सही देखेर जानेको जानाइ हुनुपर्छ। बुझ्नुभयो नि? पहिला श्वास प्रश्वासको आरम्भमा एकोरो बनायो। एकोरो हुने अभ्यास गर्दै गर्दै एकोरो भयो भने एकोरो भइसकेपछि त्यो मन त्यसै सङ्लो हुँदै आउँछ। एउटा बाल्टीमा धमिलो पानी छ भने पनि धेरै बेर यत्तिकै राख्दिनु भने सङ्लिन्छ कि सङ्लिन्न? त्यसको लेदो तल बस्दै जान्छ, माथि सङ्लो हुन्छ। सङ्लेको बेलामा हेर्नुहोस् त पानी भित्र भएको देखिन्छ कि देखिन्न? सङ्लेको बेलामा त्यहाँ भित्र हेर्ने भएको के छ सबै देखिन्छ। धमिलो पानीमा हेर्ने भने देखिन्छ त? यदि धमिलो पानी छ हलाइदै राख्ने खेलाइदै राख्ने भने सङ्लिन्छ हो। यो धमिलो भएको क्लेशले धमिलो भएको मन पनि एउटै आरम्भमा एकोरो भयो भने सङ्लो हुन्छ। घरि आएर घरि जताभावी गइराखेको छ भने सङ्लिन्न। एउटै आरम्भमा एकोरो भयो भने मन सङ्लो हुन्छ। सङ्लो मनबाट बल्ल यहाँ भइएको स्वभावहरू, पृथ्वी तत्त्व, तेज तत्त्व, वायु तत्त्व, आप तत्त्वहरू, रूप धातु, नाम धातुहरू देखिन्छ बल्ल। जब त्यो लक्षण धातुहरू देखिन थाल्यो भनेदेखि हो त्यो धातुलाई यथार्थ गरी जान्दै गएकोलाई ज्ञान भन्छ। किन भन्दा जो छ त्यही देखिएको हो। बुझ्नुभयो नि? आफूले कल्पना गरेको पनि होइन, सोचेर बनाएको पनि होइन, त्यसको यथार्थ जो छ स्वाभाविक धर्म जो छ त्यसलाई स्वाभाविक अनुसारले नै देखेको जानेको हो त्यसलाई ज्ञान भन्छौं। स्वाभाविक भएको यो अनित्य दुःखलाई जानेको विपश्यना ज्ञान हो। पछि विपश्यना ज्ञान छिप्पिदै गएपछि उता निर्वाणलाई साक्षात्कार गर्ने मार्ग ज्ञान फल ज्ञानहरू पछिबाट हुने हुन्। विपश्यना ज्ञानका पछिबाट बल्ल मार्ग ज्ञान फल ज्ञान हो। त्यो मार्ग ज्ञान फल ज्ञान निर्वाणलाई साक्षात्कार गर्ने ज्ञानमा जानको लागि विपश्यना ज्ञानबाट जानुपर्छ। बाटो चाहिँ विपश्यना ज्ञानबाट सुरु हुन्छ। हो त्यो विपश्यना ज्ञानको लागि पहिला एकरो हुनलाई अभ्यास गर्नु पर्यो कि परेन? आँखा मात्रै बन्द गरो, कान मात्रै थुनेर हुन्छ त? योगीहरूलाई थाहा भइ त रहेछ। अहिले आज 6 दिन भइसक्यो आँखा बन्द गर्दै बस्नु भएको। मनको द्वारले खुल्ला राख्दिँदाखेरि कहाँ कहाँ पुग्छ भन्ने कुरा थाहा पाउनु भएको छ कि छैन? उस्तै भएर कहिले न मैलेका कुरा पनि सम्झना आउँछन्, कोही भुलेका कुरा पनि सम्झना आउँछ कि आउँदैन? कहिले न मैलेका सानामा भएका कुराहरू पनि, कहाँ कहाँ भएका ती रमिताहरू पनि झल्ती देखिन्छ कि देखिन्न? राम्रो समाधि भएर मनलाई समाधि भएर त्यो समाधिमा एकरो बनाउन सकिएन भने फट्टै त्यतापट्टि जान्छौँ। अनि त्यो कल्पना अब अरु बेला गरेको कल्पनासँग अलिकति फरक हुन्छ। किन भन्दा एकछिन धेरै अब समाधि एकरो हुँदै आएको चित्त तेजिलो छ नि त। तेजिलो चित्तको कल्पना टाठो रूपमा देखिन्छ। अहिले नै पुरा आफूलाई अनुभूति भइरहेछ कि जस्तो। मन जताभावी बतासिराखेको बेलामा आएको सोचाइ त्यति आनन्ददायक छैन। किन? त्यो धेरै बेर अडिन सक्दैन नि त। समाधि राम्रो हुँदै गएर फट्टै एउटा सम्झना आयो र त्यतापट्टि मन फर्कियो भने चाहिँ त्यो अहिले नै भइरहेछ कि जस्तो, नजिकमै जस्तो आफूलाई अनुभूति हुन्छ कि हुन्न? मन तेजिलो हुँदै गएको छ नि त। जति तेजिलो भयो उति अनुभूति राम्रो हुँदै जान्छ। जब यो एकाग्र हुँदै गएर एकरो हुन सकेर त्यो कल्पनापट्टि नलागिकन त्यही एकरोमै आफूले अभ्यास गर्दा गर्दै गइयो भने अनि यो शरीरमा स्वभावहरू बताउन थालिहाल्छौँ। एकजनालाई मिल्दैन। कसैलाई चाहिँ पहिले सुरुको अलिकति कडापनाले बताउने हुन्छ। आएर चरप्पै समाते जस्तो, बटारे जस्तो, ताने जस्तो, पुरा अप्ठ्यारो भयो जस्तो, कसैलाई त दाँत नै टिन टिन टन टन भयो जस्तो, दाँत झर्छन् कि जस्तो, टप्प बाँध्दै जस्तो, कसैलाई चाहिँ यहाँनिर किरकिर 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 किर भइराखे जस्तो, यता बटारे जस्तो, ताने जस्तो, अनेक प्रकारको हुन्छ। कसैलाई घुचाडेको घुचाडे यसो बसेको छ, थिचेको थिचे घुचाडे जस्तो, कसैलाई तानेको तानेको बनाए जस्तो। यिनी स्वभाव, यिनी लक्षणहरू सुरुमा आउने लक्षणहरू हुन्। कसैलाई चाहिँ बस्दा बस्दै हलुङ्गो भएर भुइँमा पनि छैन कि जस्तो पनि हुन्छ। कोही बेलामा यो शरीरै छैन कि, बसेको पनि छैन कि, ए हात छन् कि छैनन् जस्तो खाले पनि हुन्छ। यी समाधिका लक्षणबाट हुने। जब त्यो समाधि राम्रो हुँदै गयो मन सङ्लो हुँदै जान्छ। समाधि राम्रो हुँदै जान्छ, मन सङ्लो हुँदै जान्छ। जति मन सङ्लो भयो उति मन तेजिलो हुन्छ। जति तेजिलो मन छ उति मसिनो स्वभावलाई देख्न सक्छ। जब त्यो मसिनो स्वभावलाई देख्न थालो भनेदेखि यो मनको, रूपको, चित्तलाई देख्ने व्यक्तिले चित्तलाई कति छिटो देख्न सक्छ भने चित्त त एउटो एउटो धम्म आरम्भमा भइरहेको हुन्छ नि। केही कुरा मनले सोच्न थालो, कल्पना गरो भने पनि त्यो कल्पना वाक्य सिद्धि हुँदैन। पुरा हुने गरी कल्पना हुन्न, काटिराखेको हुन्छ। भोलि यसो गरौँला भनेपछि त भोलि यसो गरौँला भनेपछि एउटा काम सिद्धि त भयो नि। भोमै काट्यो भने त उताको के हो के थाहा छैन। कल्पना भो मात्रैको कल्पनालाई यहीँ नै चित्तले जानेर काटिदियो भने त्यसको वाक्य पुरा भयो त? मनमा के कल्पना छ भन्ने तक पनि आफूले थाहा पाइन्न। विपश्यना ज्ञान जब चित्तलाई देख्ने व्यक्तिले तेजित रूपमा देख्यो भने जस्तै यसलाई कटौरोमा बल्ल एउटा वाक्य सिद्धि भयो नि। कमै काट्यो भने डौ आउन पायो त हो। यसरी काटिदै गयो भने एउटा वाक्य सिद्धि पनि कल्पना हुन सक्दैन चित्तमा पनि। कसैले रूपमा टाटो देख्ने व्यक्तिले रूपलाई राम्रो हेर्दै गएर कोही अब रूपमा हेर्दै गयो रूपका स्वभावहरू परिवर्तन भइराख्ने। कसैलाई वेदनापट्टिको अनुभूति हुन्छ, कसैलाई दुःख सुख वेदनापट्टिको अनुभूति, र कसैलाई चित्तपट्टिको एकजनालाई एउटाको वासना पनि मिल्दैन। एकजनाको वासना नमिलेकोले गर्दा देखाइ पनि कसैको चित्तपट्टि धेरै ढल्किन्छ, कसैको वेदनापट्टि, कसैको कायपट्टि, त्यो चाहिँ कसैको चाहिँ सिधै धम्मपट्टि जान्छ। बुझ्नुभयो नि? तर चित्तपट्टि जाने पनि, वेदनापट्टि गए पनि, कायतिर गए पनि, धम्मतिर गए पनि अन्तिम देख्ने त उदयवय हो। के हो? त्यसको बन्ने बिग्रिने भएको स्वभावलाई देख्ने हो। त्यो बन्ने बिग्रिने भएको स्वभावलाई एकजनाको वासना मिल्दैन। वासना भन्ने वादना जान्नुहुन्छ नि? वादना भनेको के हो? वादना, वासना कस्तो खाले वासना भन्दा अब एउटै परिवारमा पनि कोही अलि रिस धेरै भएका हुन्छन्, कोही अलि राग धेरै भएका हुन्छन्, कोही मोह धेरै भएका हुन्छन्, कोही अलिकति विवेक ज्ञान तेजिला भएका हुन्छन्। मिल्छ त? कोही श्रद्धा राम्रो भएका हुन्छन्, कोही श्रद्धै नभएका हुन्छन्। मिल्दैन। मिल्छ त? के मिल्दैन त भन्दा वासना मिल्दैन। वासना भन्दाखेरि अर्थकथा गुरुहरू टीकाहरूमा हेर्दाखेरि कुनै टीका गुरुहरूले भन्नुहुन्छ पहिला पहिला जन्ममा धेरै गर्दै आइएको जे छ त्यो वासना भएर जान्छ, अहिले यो जन्ममा त्यो वासना रूपी भएर आउँछ। बुझ्नुभयो नि? अब जस्तै वासना भन्नाले एउटा जाँड दोकानमा जाँड खाने व्यक्तिलाई कति मगाउँछन् दिइराख्ने जाँड खाने गिलास। जाँड खाने गिलासमा दिनुभयो रे, त्यहाँ जाँड हालेका हुन्छन् मदिरा रक्सी। अनि बेलुका त्यसलाई राम्रो सफाई धोएर राख्यो भने पनि गएर सुँग्ने भने के को गन्ध आउँछ होला? रक्सीको गन्ध आउँछ कि आउँदैन होला? आउँछ। किन भन्दा त्यो वासना भइरहेछ नि त। त्यसमै रक्सी हालिरहेको हुँदाखेरि त्यो गन्ध त्यसमा वासना भइदियो, छिप्पिँदै आएको हुन्छ। ऊ सफाई गरे तापनि, रक्सी नभए तापनि गन्ध छ। त्यस्तै अतीतमा जे अब धेरै गर्दै आएको व्यक्ति हो त्यो वासना बसेर गएको हुन्छ। र त्यस प्रकारले पनि बताउनु भएको छ। हाम्रा अर्थकथा लेख्ने गुरु उहाँले चाहिँ त्यो पनि होइन, म भन्दिनँ हुनसक्छ, तर त्यति सबै त्यो मात्रै हो चाहिँ होइन। अझ नजिकको हेर्ने भने प्रतिसन्धिको हेर्नुपर्छ वासना। नजिकको हेर्ने भने केलाई हेर्नुपर्छ? अरे प्रतिसन्धिमा फल दिने कर्म कस्तो थियो हो, त्यो कर्म चाहिँ त्यो चाहिँ प्रमुखता भएर जान्छ यो जन्मलाई। अरे अब तपाईँ हामीले पुण्य गर्दाखेरि, दान गर्दाखेरि भित्रबाट कोही बेलामा पुरा तेजिलो श्रद्धा भएर दान गर्छु, मैले गरिहाल्छु भनेर गर्ने मन पनि हुन्छ। कोही बेलामा चाहिँ गरौँ कि नगरौँ कि, उसले पनि गर्दैछ, ए दान नै गरेन भन्ने हुन्छ होला, अलिकति त गरिदिउँ। हेर्नुहोस् है, अलिकति भित्रबाट त्यो श्रद्धा जागेर होइन त्यो गरौँ कि नगरौँ कि हो, त्यस्तो हुँदा हुँदै पनि गरियो। पुण्य दान गरेको, दानको पुण्य त भयो कि भएन? चेतना मिल्छ? चेतना बहुत फरक भइगयो। अब यता गरौँ कि नगरौँ कि अनि अरूले पनि गर्दैछन् भने राम्रो हुन्न होला ल भनेर गरियो नि। अब त्यो तेजिलो चेतना भएर आएको छैन। यदि त्यसले मनुष्य होइयो भने पनि मोह धेरै भएको हुन्छ। किन भन्दा त्यो बेलामा पनि ऊ मोहमा बसेर श्रद्धा तेजिलो पनि हुन सकेको थिएन। विवेक ज्ञान कमजोर भएको हुन्छ। बुझ्नुभयो नि? कोही बेलामा आफूलाई चित्त नबुझी रिसले लाख भाँडा दिने पनि हुने रहेछ। हुन्छ कि हुन्न होला? चित्त नबुझी दिएर के छैन, रिसाइरहेको हुन्छ। भन्दा दान त गर्यो कि गरेन? दानको पुण्य त छ, तर त्यसमा चेतना के भइदियो? रिसाएको हो। के भइदियो? रिसाएको भयो। रिसाएको हुँदाखेरि त्यो रिस चाहिँ उसको वादना भएर आयो, वासना। बुझ्नुभयो नि? मनुष्य भयो भने पनि कतिखेर पनि झगडालु मनुष्य, केही भने पनि चित्तै बुझ्दैन, जतिखेर पनि रिसाएको छ। रिस धेरै भएको व्यक्ति। बुझ्नुभयो नि? अलि लोभ गरी लोभलाई दान गर्न मन नलागी लोभले दान गर्यो भने मनुष्य भए तापनि लोभी हुन्छ। कस्तो हुन्छ? त्यो कर्मले फल दियो भने, त्यही कर्मको प्रतिसन्धि छ भने चाहिँ त्यो जन्मभरिलाई आयो। अब त्यो जन्मभरिलाई त्यो लोभी स्वभाव सानैदेखि आयो। अब पछि उमेर बुढो हुन्जेलसम्म पनि त्यो लोभी स्वभाव आयो। बुझ्नुभयो नि? पहिला ब्याङ्क त्यति चालु नहुँदाखेरि कसैका पैसा धमिराले खा जस्ता भएर अक्षर पनि नचिनिने भन्थे है। त्यो कहाँ कुनामा राख्दा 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 लोभ गर्दै अनि निकाएर चलाउने बेला त चलाउने अप्ठ्यारो। स्वभाव मिल्छ त एकजनाको, वासना मिल्दैन हो। त्यो वासना नमिलेकोले गर्दाखेरि ध्यान भावना आचरण गर्दाखेरि पनि एकजनाले भेट्ने अलिअलि फरक भएर जान्छ। कसैको काय अनुपसनाबाट भेट खान्छ, कसैलाई वेदनाबाट, कसैलाई चित्तबाट, कसैलाई धम्मबाट। त्यही भएर भगवानले 4 सतीपठान नै बताउनु भएको छ नि त। बुझ्नुभयो नि? अब कोही अर्थकथा गुरुहरूले कसरी पनि बताउनु भएको छ भने आएको बाटो सम्बन्धबाट पनि त्यसको वासना भएर आउँछ भनेर। मनुष्य अब धेरै जसो चत्तारो अपायो सक्का गेह सदिश भन्नुभएको छ। प्राणीहरूको आफ्नै घर जस्तो चाहिँ चारो अपाय हो। अरे घरिघरि गइराखेर नि त आफ्नै घर जस्तो। मनुष्य लोक चाहिँ हामी एकछिन घुम्न आएको पाहुना जस्तो हो। अरे अपाय दुर्गति चाहिँ आफ्नै घर जस्तो। त्यही भएर मनुष्य लोकमा जन्म लिएर आउनेमा पनि नरकबाट आएको व्यक्ति नरकमा कतिखेर पनि ऊ आत्तेको आत्ते, करा रिसाएको पोलो नि मलाई दुःख भयो भन्दै कराउँदै रिसाएको कतिखेर पनि मन सन्तोष छैन अरे नरकमा। अनि रिसाइ हुँदाखेरि अनि नरकबाट यदि कुनै पुण्यले साधेर मनुष्य भयो भने पनि त्यो नरकमा भोग गरिरहेको वासना मनुष्य लोकमा आएको हुन्छ। कतिखेर पनि झगडालु हुन्छ, घरमा रिसाइराख्ने हुन्छ, चित्तै बुझ्दैन। कोही प्रेतबाट आएका, प्रेतले चाहिँ खानै पाएको हुन्न, ऊ भोकाएको हुन्छ। कहाँ के खान मिल्छ होला भन्यो, केही पनि पाउँदैन, जान्छ केही पनि पाउँदैन। प्रेत चाहिँ खानु नपिनु भएर हरदम जलेको हुन्छ भित्र। अनि जे भेटे पनि खान्छु भन्छ, खाने केही पनि भेट्दैन। अनि जतिखेर पनि उसलाई चाहिँ भोक लागेको लाय मात्रै छ, के खाम मात्रै। यदि मनुष्य भएर आयो भने पनि त्यो प्रेतबाट यदि कुनै पुण्यले मनुष्य भयो भने त्यो वासना आयो। कति खाए पनि खाए जस्तो छैन, भयो भन्दैन। भर्खर भात खाएको छ, फेरि भर्खरै के ल्याएर खाँदैछ, एकछिनमा फेरि के खाँदैछ। प्रेत प्रेतबाट आएको वासना नि बुझ्नुभयो नि। पशुबाट आएको वासना हो भने के भयो अरे ए हुन्थ्या मोह खाले नि त, जे भए पनि केही मतलब छैन जस्तो नि त, एकछिन भए पनि ढल्किन्छु सुतिहाल्ने नि, यस्तो समय मिले त एकछिन सुतिहाल्छु। पशु चाहिँ मोहमै धेरै बिताएको हुन्छ, केमा बिताएको हुन्छ, मोहमै बिताएको हुन्छ। अनि कहाँ के भयो अरे हुन ध्यान त हो त्यस्तो खाले नि। त्यही भएर मोहको भएको व्यक्ति यसो बाटो हिँड्यो भने पनि यसो यता हेर्दै हिँडेछन् भने उसतिर अगाडि ठोक्किन लागेको थाहा पाउँदैनन्। मोह धेरै भएका व्यक्ति नै हिँड्दाखेरि यसो हिँड्छन्, कोही बेला हिँड्दा हिँड्दै खचक्कै हुन्छन्, हिँड्दा हिँड्दै टेक्ने जग्गा गल्ती भएको हुन्छ। गर्नु हो नि नरकबाट आएका रिस धेरै भएका व्यक्तिको हिँडाइ चाहिँ मोहको हिँडाइ जस्तो छैन, अलि छिटो छ। अरूले अलिकति ढिलो गरे भने पनि चित्त बुझ्दैन उसलाई, कति ढिलो हो भन्ने आफै घुसिहाल्ने। ती व्यक्तिले लुगाहरू पनि अरूको जस्तो घरिघरि फेर्ने गर्दैनन्, जस्तो भए पनि भयो, गएर अब लुगा फेर्न पर्यो भनेर खोल्यो भने पनि यसो खोले फुत्त फ्याँक्दै अर्का लुगा हिँड्ने भयो। राग चरित्र भएका व्यक्ति चाहिँ हिँड्दा पनि मैला लाग्छ कि भने चाहिँ बस्दा पनि मैला लाग्छ कि, राग चरित्र भएका चाहिँ हिँड्दाखेरि पनि खुट्टा ठप्प मिलाएर। मोह चरित्र भएका व्यक्तिहरूको चप्पलमै अगाडि दाग पहिले भएको हुन्छ अरे, अम्ला खुट्टाका अम्लालाई धेरै तागत लिन्छन् छिटो हिँड्ने हुँदाखेरि अगाडि। राग चरित्र भएकाले चाहिँ अगाडिभन्दा पछाडि धेरै तागत लिएका हुन्छन् र हो। यिनी सबै वासना हुन्, अतीतबाट आएका वासना, अतीतको प्रतिसन्धिबाट आएका वासना। एकजनाको नमिलेको हुँदाखेरि विपश्यना ध्यान भावना आचरण गर्दाखेरि पनि एकजनालाई त स्वभाव, अब कसैलाई काय प्रष्ट हुन्छ, कसैलाई चित्त प्रष्ट देखिन्छ, कसैलाई वेदना, कसैलाई चाहिँ देख्न अलि ढिलो हुन्छ, मिल्दैन। मिल्छ त मिल्दैन। अब यसलाई तपाईँ हामीले यथार्थ जान्दै गयो भने बल्ल यो अज्ञानतालाई दूर गर्दै गएर यो क्लेशलाई निभाउन सकिन्छ। क्लेश निभाउन सकियो भने त कर्म निभियो। क्लेश अरू हो कि वट्ट हो? क्लेश निभियो भने अब घुम्छ त, छुटकारातिर लागि हो नि त। त्यही भएर यसलाई कसरी निभाउने भन्ने चाहिँ म दिन प्रतिदिन भन्दै जान्छु। समय पुरा भएकोले आजलाई चाहिँ यतिमै समाप्त गरौँ।